दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, फेरि पनि विशेष खबर लिएर उपस्थित भएका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोला। सबैभन्दा पहिलो खबर, अमेरिकी संसद भवनभित्र भएको झडप बारे जानकारी दिन चाहे। अमेरिकी संसद भवनभित्र बुधबार प्रवेश गरेका ट्रम्प समर्थकको आक्रमणबाट घाइते भएका एकजना प्रहरीको मृत्यु भएको छ। बुधबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प उक्साहटपूर्ण भाषणपछि आक्रोशित समर्थकहरूले अमेरिकी संसद भवनभित्र प्रवेश गरेर व्यापक तोडफोड गरेका थिए। प्रहरी कार्यवाहीमा प्रदर्शनकारीतर्फ एक महिला सहित 4 जनाको मृत्यु भएको थियो। प्रहरीका अनुसार एकजना संसद भवन भित्र र अरू 3 जना संसद भवनको बाहिर मृत्यु भएको जानकारी प्राप्त भएको छ। क्यापिटोल प्रहरीले एक वक्तव्य प्रकाशित गरी प्रहरी अधिकृत ब्रायन सिकिनेनको बिहीबार राति ज्यान गएको बताएको छ। भिडभाडमा नियन्त्रणमा खटिएका बेला घाइते भएका ब्रायनलाई तत्कालै स्थानीय अस्पतालमा भर्ना गरिएको थियो। बचाउन नसकिएको भन्दै क्यापिटोल प्रहरीले समेत दुःख व्यक्त गरेको छ। दर्शकबिन, यसैबीच अमेरिकाको संसद भवनमा भएको आक्रमणमा मृत्यु हुनेको संख्या 5 पुगेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प समर्थकहरूले अमेरिकी संसद भवनभित्र गरेको हिंसात्मक आक्रमणमा मृत्यु हुनेको संख्या 5 पुगेको हो। प्रहरीको गोली लागेर एकजना महिलाको संसद भवनभित्र नै मृत्यु भएको थियो भने अन्य 3 जनाको मेडिकल इमर्जेन्सीका कारण मृत्यु भएको प्रहरीले जानकारी दिएको थियो। लगत्तै प्रहरी प्रमुख पनि मृत्यु भएका छन् भने घटनामा संलग्न आरोपमा प्रहरीले अहिलेसम्म 52 जनालाई पक्राउ गरेको छ भने कैयौं फरार रहेको समेत बताइएको छ। ट्रम्पलाई भने यसै कारबाही गर्ने पनि बताइएको छ। दर्शकबिन, यसैबीच यता बुधबार अमेरिकी संसद भवनलाई डोनाल्ड ट्रम्पका समर्थकहरूले हिंसात्मक हमला गरेपछि सदनका विपक्षीहरूले ट्रम्पलाई राष्ट्रपति पदबाट निष्कासन गर्न आग्रह गरेका छन्। सभामुख न्यान्सी पेलोसीले ट्रम्पलाई जिम्मेवारीबाट नहटाइए उनीमाथि महाभियोग लगाउन सकिने समेत चेतावनी दिएकी हुन्। डेमोक्रेटिक सिनेटर चक समूहले समेत ट्रम्पलाई तुरुन्तै हटाउनु पर्ने बताएका छन्। ट्रम्पलाई राष्ट्रपतिबाट हटाउनका लागि रिपब्लिकनहरूको समर्थन आवश्यक हुन्छ। हालसम्म केही रिपब्लिकले पनि मात्र उनलाई हटाउनु पर्ने कुरा साथ दिएका छन्। उक्त झडपमा परेर 5 जनाको मृत्यु भएको छ। दर्शकबिन, नेपालमा पनि पछिल्लो समय यस्तै स्थिति देखिएको अवस्था छ। एकले अर्कालाई नङ्ग्याउने र काटमार गर्ने स्थिति देखिएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको निर्णयप्रति यति बेला कतै आक्रोश छन् भने कतै त मिलाउने प्रयासमा देखिएका छन्। यसैबीच संविधान सभा सदस्य परिषदले संसद विघटन निरङ्कुश कदम भएको समेत बताएको छ। संविधानका हस्ताक्षरकर्ताहरूले साझा संगठनका रूपमा रहेको संविधान सभा सदस्य परिषदले शुक्रबार विज्ञप्ति जारी गर्दै संसद विघटन गरी संवैधानिक भएको बताएका छन्। मन्त्री परिषदका सचिव डोरो प्रसाद उपाध्यायद्वारा जारी विज्ञप्तिमा भनिएको छ, अग्रगामी प्रयत्न र सङ्घर्ष विरुद्ध निरङ्कुश शैलीमा संविधानमाथि धावा बोलिएको छ। षड्यन्त्र, जालझेल, झुट र बेइमानी अनगिन्ती रूपमा प्रकाष्ठ नागेर यस प्रकारको गैर संवैधानिक हरकत प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका छन् लगायत राष्ट्रपतिलाई पनि आरोप लगाइएको छ। परिषदले मुलुकलाई थप जटिल बन्न नदिन संसद विघटनको कदम खारेज गर्न माग गरेको छ। यो असंवैधानिक कदम सच्याउन गरिने शान्तिपूर्ण सङ्घर्षहरूमा भाग लिन सबै संविधान सभा सदस्यहरूलाई अपिल समेत गर्दछ विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच यता सामाजिक अभियन्ताहरूले सामाजिक फेसबुकमा लेख्दै प्रधानमन्त्री ज्यू कमेडी मात्रै नगर्नुस्, लिपुलेक लिम्पुवाधुरा कालापानी टिमले बेचेको महाकाली, गोविन्द गौतम शहीद भएको, सिमानामा भारतले गोली हानेको विषयमा पनि केही कुरा बोल्नु कि भनेर औलाएका छन्। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा राष्ट्रिय सभा सांसद नारायण काजी श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले संविधानको ठाडो उल्लङ्घन गरेर नेपाली जनताले लडेर ल्याएको उपलब्धिलाई खोस्ने काम गरेको समेत आरोप लगाएका छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्ने क्रममा संसद काजीले यस्तो आरोप लगाएका हुन्। संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर ओलीको असंवैधानिक कदम आफूहरूलाई कुनै पनि हालतमा सह्य नभएको बताएका छन्। प्रधानमन्त्री ओलीले संविधानको ठाडो उल्लङ्घन गरेर नेपालमा संविधानले दिँदै नदिएको अधिकार प्रयोग
प्रयोग गरी संसद विघटन गर्ने असंवैधानिक कदम चालेको छ। यो असंवैधानिक मात्र होइन, अलोकतान्त्रिक, स्वेच्छाचारी र प्रतिगामी कदम हो उनले भनेका छन्। नेपाली जनताले लडेर ल्याएको उपलब्धिलाई खोज्ने काम गरिएको छ। उनले प्रधानमन्त्रीको यो तत्कालको एउटा प्रतिगामी कदम मात्र नभई यसले समग्र प्रतिगमनको आधार तयार गर्ने त होइन भन्ने ठूलो आशंका पैदा गरेको बताएका छन्। हामीले ल्याएको ऐतिहासिक राजनीतिक परिवर्तनमाथि कालो बादल मनाइदिन थालेको छ, तर पनि नेपाली जनताले कुनै पनि हालतमा रक्षा गरी छाड्ने भन्ने संकल्प पनि गरेको छ उनले भनेका छन्। दर्शकबिन, यसैबीच संविधान निर्माण गर्दा संसद विघटन गर्ने काम कुनै पनि प्रधानमन्त्रीलाई नदिने भनेर राष्ट्रिय सहमति गरिएको भन्दै नेता श्रेष्ठले संविधानमाथि घात गरेको प्रति ओलीलाई निकै आलोचना गरेका छन्। त्यतिखेर संविधान निर्माण गर्दा हामीले सबै राष्ट्रिय सहमति कायम गर्यौं कि जब राजनीतिक स्थिरता सुनिश्चितता गर्नका निम्ति पहिला जस्तो संसद विघटन गर्ने काम कुनै पनि प्रधानमन्त्रीलाई नदिने भनेर राष्ट्रिय सहमति गरिएको थियो। त्यही आधारमा संविधानमा हामीले त्यही व्यवस्था गर्यौं। त्यो सबै कुरा नेपाली जनतालाई पनि थाहा भएको उनले बताएका छन्। यति हुँदा पनि प्रधानमन्त्री असंवैधानिक कदम चल्नुभयो, संसद विघटन गर्नुभयो, रिसको झोकमा यस्तो कदम चल्नुभयो उनले बताएका छन्। संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै पनि आधार नभएको उनले दाबी गरेका छन्। पार्टीको आन्तरिक मामिलाको कारणले नेपाली जनताले संघर्ष गरेर ल्याएको संविधानको हत्या गर्न नपाइने भन्दै पार्टी प्रवक्ता समेत रहेका संसद श्रेष्ठले प्रधानमन्त्रीको असंवैधानिक कदमका विरुद्ध सडकमा जानु परेको बताएका छन्। दर्शकबिन, उनले संसद विघटन विरुद्ध मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहे पनि सर्वोच्चलाई संविधान संशोधनको अधिकार संविधानले नदिएको उनले बताएका छन्। सर्वोच्च अदालतले पनि संविधानकै आधारमा टेकेर फैसला गर्ने हो, संविधान बाहिर गएर होइन उनले भने। सर्वोच्चलाई हाम्रो संविधानले संविधान संशोधन गर्ने अधिकार दिएको छैन, संविधान अन्तर्गत फैसला गर्ने मात्र अधिकार दिएको छ। संविधान विधान बाहिर गएर संवैधानिक प्रावधान सम्बोधन भयो भने संविधान कागजको खोस्टामा परिणत हुने श्रेष्ठले जानकारी दिएका हुन्। संविधानमा हुँदै नभएको प्रावधान कसैले प्रयोग गर्ने र त्यसलाई अनुमोदन गर्ने, संविधान संशोधन गर्ने फैसला सर्वोच्चले गर्यो भने संविधान कागजको खोस्टामा परिणत हुन्छ उनले भनेका छन्। संविधान च्यातिएको अवस्थामा हुन्छ, समग्र अवस्था उल्टिने खतरा हुन्छ, संविधान समाप्त ढंगले हुन्छ उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई आक्रमण हुन सक्ने भन्दै कड़ा सुरक्षा व्यवस्थापन गरिएको छ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली शुक्रबार अर्थात् आज आयोजना हुन लागेको नेकपाको पार्टी कार्यक्रमलाई सम्बोधन गर्न धनगढीमा आइपुगेका छन्। यति बेला धनगढी र आसपासको सुरक्षा व्यवस्थालाई अत्यन्तै कडा पारिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रत्येक विष्टका अनुसार व्यापक संख्यामा सुरक्षा परिचालन गरिएको छ। एकीकृत सुरक्षा व्यवस्थापन गरेर नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र आवश्यकता अनुसार नेपाली सेना परिचालन भएको बताएका छन्। विष्टले भने कार्यक्रम स्थललाई सुरक्षित राख्ने र कुनै पनि प्रकारका विरोध हुन नदिने रणनीति रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली धनगढी पुग्दा गेटा विमानस्थलदेखि धनगढी सम्मको एकतर्फी सडक पुरै खाली गराइएको छ। ती बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई सडकमा हिँड्न समेत धौधौ भएको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कालो झण्डा र आक्रमण हुन सक्ने भन्दै सुरक्षा व्यवस्था कडा गरिएको बताइएको छ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिनुहोला कि सुरक्षा व्यवस्था नलिकन जनताको माझमा हिँड्नुहोस् भनेर तपाईहरूले चुनौती दिनुहोला। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको असंवैधानिक कदम विरुद्ध अवश्य पनि तपाईहरूले आवाज उठाउनुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचा सहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।